एटीएम को माथिल्लो भागमा यो ऐना किन राखिएको हुन्छ? एउटै स्मार्टफोनको कलर अनुसार किन प्राइस अलग-अलग हुने गर्छ? यूएसबीमा तपाईले यो दुईवटा प्वाल देख्नु भएको होला। आखिर यो प्वाल के हो र यसले के काम गर्छ? आर्मी अफिसरको सधैं छोटो कपाल किन हुने गर्दछ? तपाईले टेस्टी खाने कुरा देख्दा किन मुखबाट पानी आउने गर्छ? नमस्ते, तपाईलाई ग्लोबल फ्याक्ट्स च्यानलमा स्वागत छ। आउनुस् भिडियो सुरु गरौं। फ्याक्ट नम्बर 10। तपाईले कहिले प्याज र आलु एकैसाथ राख्नु भएको छ? यदि छ भने तपाई गलत गर्दै हुनुहुन्छ। त्यस्तो गर्नु हुँदैन किनभने प्याजले केही समयपछि इथिलिन ग्यास छाड्न थाल्छ जसले कुनै पनि चीजको पाक्ने क्षमता बढाउने गर्दछ। त्यसैले जुन आलु छ त्यो चाँडै पाक्छ र खराब हुन्छ र तपाईले फ्याक्नु पर्ने हुन्छ। त्यसकारणले कहिले पनि आलु र प्याज सँगै नराख्नु होला। फ्याक्ट नम्बर 9। तपाईको मूड कस्तो छ? तपाईको क्लोथिङमा भर पर्ने गर्छ। यदि तपाई यस्तो कपडा लगाउनुहुन्छ जुन तपाईलाई मन पर्दैन तपाईको त्यस दिन खराब हुने गर्दछ र जान्न सकिन्छ कि तपाईको मूड खराब छ। तर यदि तपाईको मूड राम्रो छ भने डेफिनेटली तपाईलाई मन पर्ने कपडा लगाउनुहुन्छ। फ्याक्ट नम्बर 8। यो पिलरहरूलाई हेर्नुहोस्। झलक्क हेर्दा तपाईलाई नर्मल पिलर जस्तो लाग्छ तर केही बेर नियालेर हेर्नु भयो भने त्यहाँ मानिसहरू देखिन्छ र उनीहरू एकआपसमा गफ गर्दै हुन्छन्। यो देखेपछि हाम्रो नजर त्यस मानिसहरूबाट हट्न गाह्रो हुन्छ। फ्याक्ट नम्बर 7। यदि तपाईले एटीएम मेसिन प्रयोग गर्नु भएको छ भने तपाईले धेरै मेसिनहरूको यो माथिल्लो भागमा एउटा सिसा त अवश्य देख्नु भएको होला। आखिर यो के होला र यसको काम के हो? पहिलो कुरा त यो एक सेन्सर हो र यसले अलार्मको पनि काम गर्ने गर्छ। यसको साथै कुनै मेसिनको यो ग्लासमा एटीएम मेसिन लेखेको पनि हुन्छ। यसमा एलईडी पनि हुने गर्छ। यदि लाइट गयो भने यो एलईडीबाट पनि लाइट देखिने गर्छ। यसले बत्तीको पनि काम गर्छ। यो नयाँ एटीएम मेसिनमा मात्र हुन्छ। पुरानो एटीएम मेसिनमा तपाईले यस्तो केही देख्नु हुन्न। यो त्यति महत्त्वपूर्ण पनि छैन र केही एटीएम मेसिनमा त यो पार्ट राखिएको पनि हुँदैन। हाई एन्ड एटीएम मेसिनमा मात्र यो राखिएको हुन्छ। फ्याक्ट नम्बर 6। यदि तपाईले कुनै फोन किन्न लाग्नु भएको छ र फोनको लागि एउटा कुनै आफूलाई मन पर्ने कलर चुज गर्नु भएको छ भने तपाईले एक्स्ट्रा पैसा थप्नु पर्ने हुन्छ। के यो कुरा तपाईलाई थाहा थियो? थियो भने कमेन्ट सेक्सनमा आएर हामीलाई कमेन्ट गर्नु होला। कलर चुज गर्दा एक्स्ट्रा पैसा आखिर यसो किन भनिएको होला? पहिलो कुरा त यो फोनमा मात्र नभई अन्य कुरामा पनि हुने गर्दछ। जस्तै मोटर बाइक, कार आदिमा यो लागू हुने गर्दछ। तर आइफोनको कुरा गर्दा कलरले मात्रै थोरै रुपैयाँको फरक पार्दछ। यो फोन कम्पनीको पैसा कमाउने एउटा पोलिसी हो। यदि तपाईलाई अरूभन्दा अलग देखिनु छ भने तपाईले अन्य भेरिएन्टको पनि फोन लिन सक्नुहुन्छ र त्यसको लागि तपाईलाई कम्पनीले एक्स्ट्रा चार्ज तिराउन सक्छ। हरेक कलरको प्राइस अलग अलग पनि राखिएको हुन्छ। ज्यादा केसमा यो रेन्डम हुने गर्छ तर कुनै ठाउँमा कलरको रोयालिटीमा डिपेन्ड गर्ने गर्छ। ज्यादा मात्रामा यो बाइक र कारमा हुने गर्दछ र यिनीहरूको कलर प्राइस एकदमै धेरै हुने गर्छ। कति मानिस त झन् आफ्नो फेभरेट कलरको गाडी लिन 1,00,000 एक्स्ट्रा पे गर्न तयार हुने गर्छन्। यो यसकारण हुने गर्दछ कि यो बाइकको कलरलाई हटाएर आफ्नो मनपर्ने कलर प्रोसेसिङ सुरुबाट गर्नुपर्ने हुन्छ। त्यसकारण अलग भेरिएन्ट महँगो हुने गर्दछ। फ्याक्ट नम्बर 5। यो एउटा एकदमै रोमाञ्चक कहानी रहेको छ। एउटा मानिसलाई राति सुत्दा सास लिन गाह्रो हुने गर्दथ्यो तर यो किन भइरहेको छ भनेर हेर्नको लागि उसले आफ्नो सुत्ने बेड देखिने गरी एउटा सिसी क्यामेरा फिट गर्यो। तब उसलाई थाहा भयो कि उसलाई सास लिन गाह्रो हुनुको पछाडि उसको बिरालोको हात थियो। किनभने त्यो बिरालो राति उसुतेपछि उसको मुखमाथि सुत्ने गर्थ्यो र यसै कारण उसलाई सास लिन साह्रै गाह्रो हुने गर्दथ्यो। फ्याक्ट नम्बर 4। यूएसबीमा तपाईले यो दुईवटा पल देख्नुभएको होला। आखिर यो पल किन बनाइएको होला? धेरैजनालाई केवल यो डिजाइनको लागि मात्र बनाइएको हो जस्तो लाग्छ तर यो धेरै इम्पोर्टेन्ट रहेको छ। यूएसबी डाटा ट्रान्सफर र इलेक्ट्रिसिटी ट्रान्सफर गर्नको लागि प्रयोग हुने गर्दछ। यदि यूएसबीको कनेक्सन लस भयो र यो सहीसँग फिट भएन भने यो बेला डाटा ट्रान्सफर सहीसँग हुन पाउँदैन र यही कारण यो दुईवटा पल यूएसबीमा दिएको हुन्छ। यो यूएसबी जहाँ अट्याच गर्ने गरिन्छ त्यहाँ दुईवटा पोइन्ट हुने गर्दछ जुन दुईवटा पलमा फिट हुने गर्दछ र यो दुईवटा पल हुने यूएसबीलाई मेल यूएसबी पनि भनिन्छ। फ्याक्ट नम्बर 3। तपाईले नोटिस गर्नुभएकै होला कि आर्मीको जवानको कपाल सधैँ किन छोटो हुने गर्दछ? आखिर यो किन? नेपालमा मात्र होइन हरेक देशको आर्मीको कपाल किन छोटो हुने गर्दछ? आर्मीको जवानहरूले हेलमेट लगाउनु पर्ने हुन्छ र साथमा अन्य अरू थुप्रै उपकरणहरू टाउकोमा लगाउनु पर्ने हुन्छ। यस्तो केसमा कपाल छोटो भयो भने उनीहरूलाई सजिलो हुन्छ। साथै गोली फायर गर्दा गर्दै वा दूरबिन हेर्दा उनीहरूको कपाल अगाडि आउन सक्छ जुन उनीहरूको लागि खतरनाक हुन सक्छ। र तपाईलाई यो कुरा पनि थाहा होला, लामो कपालको कारण टाउकोमा धेरै पसिना आउने गर्छ। आर्मीले दिनरात नभनी धेरै मेहनत गर्नुपर्ने हुन्छ। यस्तोमा लामो कपाल भयो भने उनीहरूलाई गाह्रो हुन्छ। त्यसकारण कपाल धेरै चिलाउने र इरिटेसन हुने गर्दछ। यहाँसम्म कि उनीहरूको टाउकोमा फङ्गल इन्फेक्सन पनि हुन सक्छ। त्यसै कारण सधैँ यिनीहरूको कपाल छोटो हुने गर्दछ। फ्याक्ट नम्बर 2।
तपाईले मिठो कुरा देख्नुभयो भने तपाईको मुखबाट पानी आउँछ तर यो देख्दा मात्र होइन सोच्ने क्रममा पनि यस्तो हुने गर्छ अमिलो कागती नुनमा चोबेर खादाको स्वाद झनै बेग्लै हेर्नुस् त तपाईको मुखबाट पानी आइसक्यो आखिर किन यस्तो हुन्छ जब हामी मिठो खाने कुरा देख्छौं या सोच्छौं तब हाम्रो दिमागमा यो कुरा आउँछ कि हामी त्यो खाने कुरा खान लागेका छौं र यसले हाम्रो सलाइभरी ग्ल्यान्ड एक्टिभ गर्दिन्छ यस कारणले यसबाट सलाइभा निस्किने गर्दछ तपाई मान्न सक्नुहुन्छ कि यो एक प्रिपरेशन हो किनभने हाम्रो सलाइभाले 20% खाना मुखमै डाइजेस्ट गर्दिने गर्छ यही कारणले हामी कुनै खाने कुराको बारेमा सोच्छौ या कुनै मिठो खाने कुरा देख्छौ तब हाम्रो मुखमा पानी आउने गर्छ फ्याक्ट नम्बर 1 चिप्सको प्याकेटमा रहेको यो लाइन त नोटिस गर्नुभएकै होला तर तपाईलाई थाहा छ यसको काम के हो यसको एक मात्र हैन अन्य धेरै कामहरू रहेका छन् जब चिप्स बनाइन्छ र प्याकेटमा प्याक गरिन्छ त्यस समय यसले चिप्सलाई सिल गर्ने काम गर्छ र प्याकेटलाई एयरटाइट बनाइन्छ एयरटाइट बनाउँदा पनि यसले हेल्प गर्ने गर्छ चिप्सको प्याकेट च्यात्दा यसको महत्त्वपूर्ण काम रहने गर्दछ तपाई चिप्सको प्याकेट च्यात्दै हुनुहुन्छ भने तपाईले यसरी बीचमा च्यात्नु पर्ने हुन्छ हामी धेरै जसो चिप्सको प्याकेटलाई यसरी साइडबाट च्यात्ने गर्छौं त्यो एकदमै गलत हो तपाईलाई थाहा छैन होला तर यो हाम्रो इन्भायरनमेन्टको लागि धेरै हानिकारक छ किनभने चिप्सको प्याकेटलाई रिसाइकल गर्न सकिन्छ तर यसरी साइडमा सानो च्यात्तिएको छ भने त्यसलाई रिसाइकल गर्न मिल्दैन र यो सधैं पृथ्वीमा फोहोर बनेर रहने गर्छ तपाईलाई हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला हामी यस्तै सत्य तथ्य आधारित भिडियो लिएर फेरि आउने छौं तबसम्म हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् हस्त नमस्ते